हाई गाइज, म आशिक र स्वागत छ तपाईँलाई आशिक इन्फो युट्युब च्यानलमा। साथीहरू, प्रिभियस भिडियोजहरूमा हामीले अकाउन्टको कन्सेप्ट रिभिजन गरिरहेका थियौँ। तर हाम्रो एउटा साथीले चाहिँ फाइनेन्सियल म्यानेजमेन्टको सकेसम्म चाँडो कन्सेप्टको रिभिजन गराइदिनु भनेर चाहिँ भनेको थियो। त्यही भएर चाहिँ मैले अब फाइनेन्सियल म्यानेजमेन्टको कन्सेप्ट रिभिजन सिरिज चाहिँ स्टार्ट गरेको छु आजबाट। र आजबाट चाहिँ हामीले फाइनेन्सियल म्यानेजमेन्टको सबै च्याप्टरको कन्सेप्ट रिभिजन गर्नेछौँ। र त्योभन्दा पहिला मैले तपाईँलाई एउटा कुरा के भन्न चाहेँ भन्दाखेरि कि हाम्रो फाइनेन्सियल म्यानेजमेन्टको क्वेसन म्याराथन पहिल्यै अपलोड भइसकेको छ। सो यदि तपाईँहरूले क्वेसन म्याराथन हेर्नुभएको छैन भने प्लिज च्यानल भिजिट गरेर क्याप टु क्वेसन फाइनेन्सियल म्यानेजमेन्ट क्वेसन म्याराथन भनेर प्लेलिस्ट बनाइएको छ। त्यहाँ गएर तपाईँले सबै भिडियो, ठिक छ, सबै भिडियो चाहिँ हेर्न सक्नुहुन्छ। र त्यो भिडियोहरूमा फाइनेन्सियल म्यानेजमेन्टको इम्पोर्टेन्ट क्वेसनहरू, प्रत्येक च्याप्टरको इम्पोर्टेन्ट क्वेसनहरूको चाहिँ डिस्कसन गरिएको छ हैन। त्यति लेभलसम्म डिस्कसन गरिएको छ कि तपाईँ त्यो क्वेसन हेरेर, त्यो भिडियो हेरेर तपाईँले आफैले चाहिँ मजाले गर्न सक्नुहुन्छ, ठिक छ। सो टाइमलाई वेस्ट नगरिकन हामी क्यापिटल बजेटिङ, सो हाम्रो फर्स्ट च्याप्टर हामी स्टार्ट गर्छौँ। यो चाहिँ फाइनेन्सियल म्यानेजमेन्टको सबभन्दा लामो च्याप्टर हो। सो हामी क्यापिटल बजेटिङबाटै स्टार्ट गर्छौँ र मोस्ट इम्पोर्टेन्ट च्याप्टर हो। यसबाट प्रायः इक्जाममा 20 मार्क्सको क्वेसन आउने गर्दछ। प्रायः होइन, लगभग 100मा 90% त क्यापिटल बजेटिङबाटै 20 मार्क्सको क्वेसन आएको छ। त्यही भएर हामी सबभन्दा पहिला क्यापिटल बजेटिङको कन्सेप्टलाई रिभाइज गर्छौँ। क्यापिटल बजेटिङ भनेको सबभन्दा पहिला हामी मिनिङ बुझौँ। क्यापिटल बजेटिङ के हो भन्दाखेरि एउटा डिसिजन हो। क्यापिटल बजेटिङ डिसिजन चाहिँ हामीले त्यति बेला लिन्छौँ जब हामीले फिक्स एसेट अथवा लङ टर्म इन्भेस्टमेन्ट किन्नुपर्ने हुन्छ। एउटा कुरा तपाईँले के बुझ्नुपर्छ भन्दाखेरि जब हामी ठुलो फिक्स एसेटहरू, जब हामी ठुलो फिक्स एसेट अथवा लङ टर्म इन्भेस्टमेन्टहरू किन्छौँ, यिनीहरू के हुन्छन् भन्दाखेरि धेरै अमाउन्ट इन्क्लुड गरेको हुन्छन्। फिक्स एसेट किन्दा हाम्रो 10 लाख, 20 लाख, 50 लाख, 1 करोड, 10 करोड, 50 करोडसम्मको फिक्स एसेटहरू किन्नुपर्ने हुन्छ। त्यस्तै इन्भेस्टमेन्टहरू पनि के हुन्छ त, धेरै नै एक्सपेन्सिभहरू हुन्छन्। अब यस्तो प्रोजेक्टहरू किन्दाखेरि हाम्रो त धेरै ठुलो अमाउन्ट आउटफ्लो भइरहेको हुन्छ। सो हामीले किन्नुभन्दा पहिला एउटा कुरा के सोच्नु पर्दा भन्दाखेरि के मैले यो फिक्स एसेट किन्दा अथवा यो मेरो लङ टर्म इन्भेस्टमेन्ट किन्दा मलाई फाइदा हुन्छ त, के मलाई प्रफिट हुन्छ, के मलाई अहिलेको दिनमा केही पैसा बच्छ त भन्ने कुरा चाहिँ इभ्यालुएट गर्नुपर्ने हुन्छ। यदि मलाई यो फिक्स एसेट किन्दा अथवा लङ टर्म इन्भेस्टमेन्ट किन्दा फाइदा भइरहेको छ भने म किन्छु, भइरहेको छैन भने म किन्दिनँ। सिम्पल रुल हो हैन। सो त्यो डिसिजनलाई इभ्यालुएट गर्नलाई बनाएको च्याप्टर हो क्यापिटल बजेटिङ डिसिजन, ठिक छ। किनकि मैले तपाईँलाई के भने कि कुनै पनि फिक्स एसेट किन्दा हाम्रो धेरै ठुलो अमाउन्टको आउटफ्लो भइरहेको हुन्छ र त्यो अमाउन्ट के हुन्छ भन्दाखेरि इरिभर्सिबल हुन्छ। इरिभर्सिबल भनेको के हो भन्दाखेरि एकचोटि मेरो खर्च भइसकेपछि अब मैले चाहिँ त्यसलाई गर्न चाहिँ पाउँदिनँ, रिटर्न गर्न चाहिँ पाउँदिनँ। सपोज तपाईँले 60 करोडको एउटा फिक्स एसेट लिएर आउनुभयो भनेपछि अब फेरि तपाईँले त्यसलाई त रिटर्न गराउन मिल्दैन हैन। एकचोटि खर्च भयो कि भयो है। सो त्यही भएर धेरै ठुलो अमाउन्ट भएको कारणले गर्दाखेरि र इरिभर्सिबल नेचरको भएको कारणले गर्दाखेरि हामीले के गर्नुपर्ने हुन्छ, त्यसलाई इभ्यालुएट गर्नुपर्ने हुन्छ कि के हामीले त्यो फिक्स एसेट किन्दा राम्रो कि नराम्रो, या त फाइदा कि फाइदा कि घाटा। सो यदि फाइदा छ भने किन्ने, छैन भने नकिन्ने। सो त्यो कुराहरू चाहिँ इभ्यालुएट गर्नलाई बनाएको च्याप्टर हो क्यापिटल बजेटिङ डिसिजन। क्यापिटल बजेटिङ डिसिजनमा हामीले दुईवटा कुरा चाहिँ याद राख्नुपर्ने हुन्छ। क्यापिटल बजेटिङ डिसिजनमा हामीले दुईवटा कुरा याद राख्नुपर्ने हुन्छ, ठिक छ। एउटा कुरा क्यापिटल बजेटिङ डिसिजन चाहिँ त्यसलाई दुई भागमा हेर्न सकिन्छ। एउटा भाग त हामीले हेर्न सक्छौँ अन द बेसिस अफ फर्म एक्जिस्टेन्स, ठिक छ। तपाईँहरूले ध्यान दिएर सुन्नु होला है, यो च्याप्टर मोस्ट इम्पोर्टेन्ट छ र मैले तपाईँलाई यसरी रिभिजन गराउँछु कि तपाईँले एकचोटि यो भिडियो हेरिसकेपछि तपाईँलाई फेरि चाहिँ समस्या कहीँ पनि आउँदैन, द्याट्स माई प्रमिस, ठिक छ। सो एउटा हुन्छ फर्मको एक्जिस्टेन्सको बेसिसमा र अर्को हुन्छ डिसिजन सिचुएसनको बेसिसमा, ठिक छ। अब मैले तपाईँलाई अब सबै भन्छु, फर्मको एक्जिस्टेन्सको बेसिसमा र अर्को हुन्छ डिसिजन सिचुएसनको बेसिसमा। अब फर्मको एक्जिस्टेन्सको बेसिसमा हेर्नुहुन्छ भने हामीसँग तीनवटा क्याटेगोरी हुन्छ। फर्स्टमा के हुन्छ भन्दाखेरि रिप्लेसमेन्ट। अब कुनै एक्जिस्टिङ फर्मले
के गर्न सक्छ भन्दाखेरि भएको फिक्स एसेटलाई रिप्लेस गर्ने सोचमा हुन सक्छ, अथवा त्यसलाई चाहिँ के गर्न सक्छ, मैले अब चाहिँ यो पुरानो मेसिनलाई बेचेर अथवा त्यसलाई चाहिँ रिप्लेस गरेर म के गर्न सक्छु, मोडर्नाइज गर्न सक्छु। मोडर्नाइज गर्ने सोचमा छ भने त्यसलाई अझै नयाँवाला फिक्स एसेट वा त मेसिन ल्याउनु पर्ने छ भने एउटा डिसिजन लिनुपर्ने हुनसक्छ। ठिक त्यस्तै अर्को डिसिजन कुन बेला लिन सक्छ त हामीले क्यापिटल बजेटिङ कुन बेला लिन सक्छौँ, एक्सपान्सनको बेलामा मतलब कुनै अर्गनाइजेसनले सपोज 50,000 चाहिँ युनिट प्रड्युस गरिरहेको थियो, अब त्यो अर्गनाइजेसनले 75,000 युनिट प्रड्युस गर्ने सोचमा छ भनेपछि यसले के गर्न सोचिरहेको छ त, एक्सपान्सन गर्न सोचिरहेको छ। सो त्यो बेलामा पनि हामीले क्यापिटल बजेटिङ डिसिजन लिनुपर्ने हुन्छ। ठिक हामीले के को आधारमा पढिरहेको छौँ अहिले, फर्मको एक्जिस्टेन्सको आधारमा, रिप्लेसमेन्ट अथवा मोडर्नाइजेसन। ठिक त्यस्तै एक्सपान्सन पनि गर्नुपर्ने हुनसक्छ। त्यस्तै थर्डमा के हुनसक्छ, डाइभर्सिफिकेसन भनेको कस्तो भन्दाखेरि नयाँ प्रोडक्ट लाइन थप्नु मतलब मैले चाहिँ पहिला पेन बनाउने गर्थेँ, मैले चाहिँ पहिला पेन बनाउने गर्थेँ, तर अब मैले के सोचेँ भन्दाखेरि अब चाहिँ मैले कपी पनि बनाउँछु। सो मैले अब के गर्ने भएँ, नयाँ प्रोडक्ट लाइन थप्ने भएँ। सो नयाँ प्रोडक्ट लाइन थप्दा मेरो के हुन्छ, फाइदा अथवा घाटा के हुन्छ, यो थप्दा चाहिँ मलाई फाइदा हुन्छ कि घाटा हुन्छ भनेर निकाल्नु पर्यो। सो त्यति बेला पनि हामीले क्यापिटल बजेटिङ डिसिजनको युज गर्छौँ। ठिक छ, अब छ डिसिजन सिचुएसनको आधारमा हामीसँग तीनवटा कुरो हुन्छ। फर्स्टमा हुन्छ हामीसँग एक्सेप्ट अथवा रिजेक्ट। यसको के मतलब भयो भन्दाखेरि यसमा तपाईँले कुनै एउटा अथवा त्योभन्दा बढी प्रोजेक्टलाई या त तपाईँले एक्सेप्ट गर्न सक्नुहुन्छ या त तपाईँले रिजेक्ट गर्न सक्नुहुन्छ। ठिक मैले के भने, एउटा अथवा त्योभन्दा बढी प्रोजेक्टलाई एक्सेप्ट पनि गर्न सक्नुहुन्छ अथवा तपाईँले रिजेक्ट पनि गर्न सक्नुहुन्छ। सपोज मलाई 5वटा मेसिन किन्नु छ भने म 5वटा मेसिनलाई एक्सेप्ट पनि गर्न सक्छु वा त त्यसलाई रिजेक्ट पनि गर्न सक्छु। मैले 5वटा मेसिन एक्सेप्ट गरेँ भने यसलाई म बाई गर्छु, पर्चेस गर्छु, तर यदि तपाईँले रिजेक्ट गर्नुभयो भने त्यो यतिकै जान्छ। त्यस्तै अर्को बेसिस के हुन्छ यसमा, डिसिजन सिचुएसनमा म्युचुअली एक्सक्लुजिभ। यसको के मतलब हो भन्दाखेरि, यसको के मतलब हो त, यदि तपाईँले एउटा प्रोजेक्ट चुज गर्नुभयो भने तपाईँलाई अर्को प्रोजेक्ट रिजेक्ट गर्नुपर्छ। एउटा प्रोजेक्ट यदि तपाईँले एक्सेप्ट गर्नुभयो भने तपाईँलाई अर्को प्रोजेक्ट के गर्नुपर्छ त, रिजेक्ट गर्नुपर्छ। जस्तै सपोज म फिक्स एसेट बजारमा किन्न गएँ हैन, एउटा फिक्स एसेट किन्न गएँ, त्यसलाई चाहिँ हामीले प्रोजेक्ट भनेर भन्छौँ। कुनै एउटा प्रोजेक्ट छ सपोज ए अथवा अनि अर्को प्रोजेक्ट छ बी। ठिक हामीले क्यापिटल बजेटिङ डिसिजनमा कुनै पनि कुरालाई चाहिँ हामीले प्रोजेक्ट भनेर भन्छौँ। ठिक छ, किन्दा चाहे त्यो फिक्स एसेट होस्, चाहे त्यो लङ टर्म इन्भेस्टमेन्ट होस्, चाहे त्यो कुनै एक्सपान्सन होस्, रिप्लेसमेन्ट होस्, डाइभर्सिफिकेसन होस्, जेसुकै भए पनि त्यसलाई चाहिँ हामीले प्रोजेक्ट भनेर भन्छौँ। ठिक हामीले यहाँ के भन्यो त कि म्युचुअली एक्सक्लुजिभमा सपोज हामीसँग एउटा प्रोजेक्ट ए छ, अर्को चाहिँ प्रोजेक्ट बी छ, र म्युचुअली एक्सक्लुजिभमा के हुन्छ कि यदि तपाईँले प्रोजेक्ट ए चुज गर्नुभयो भने तपाईँलाई प्रोजेक्ट बी रिजेक्ट गर्नुपर्छ, या त तपाईँले प्रोजेक्ट बी चुज गर्नुभयो भने तपाईँलाई प्रोजेक्ट ए रिजेक्ट गर्नुपर्छ। यो चाहिँ हाम्रो म्युचुअली एक्सक्लुजिभमा हुन्छ। थर्डमा के हुन्छ भन्दाखेरि कन्टिजेन्टमा के हुन्छ कि यदि तपाईँले एउटा प्रोजेक्टलाई एक्सेप्ट गर्नुभयो भने तपाईँलाई अर्को प्रोजेक्ट पनि एक्सेप्ट गर्नै पर्छ। कुरो बुझ्नुभयो, यदि तपाईँले एउटा प्रोजेक्ट एक्सेप्ट गर्नुभयो भने तपाईँलाई अर्को प्रोजेक्ट पनि के गर्नुपर्छ, एक्सेप्ट गर्नै पर्छ। सपोज एउटा यो प्रोजेक्ट हो ए र यो चाहिँ बी। ठिक दुईवटा प्रोजेक्ट छ। यो प्रोजेक्ट जुन यदि मैले यो प्रोजेक्ट एक्सेप्ट गरेँ भने यो कस्तो खालको प्रोजेक्ट भन्दाखेरि यो प्रोजेक्टको बिना चाहिँ यसलाई मैले कम्प्लिटै गर्न सक्दिनँ। सपोज मैले के गरेँ कि यहाँ एउटा प्रोजेक्ट चुज गरेँ कि म अब चाहिँ ल्यापटप बनाउँछु, म चाहिँ अब के गर्छु त ल्यापटप बनाउँछु भनेर मैले भने। त अब ल्यापटप बनाउँछु भन्दाखेरि चाहिँ एउटा मेरो प्रोजेक्ट हो। अब ल्यापटप बनाउनलाई के मेरो चाहिन्छ त, अर्को ठुलो मेसिनहरू चाहिन्छ, फ्याक्ट्रीहरू चाहिन्छ, त्यसको लागि ठुलो जग्गाहरू लिनुपर्ने हुन्छ। सो अरू पनि प्रोजेक्टहरू भयो नि त हैन, मात्रै ल्यापटप बनाउँछु एउटा प्रोजेक्ट हुने भयो। त्यसपछि त्यो ल्यापटप बनाउनलाई मलाई ठुलो प्रोजेक्ट मेसिनहरू चाहिन्छ हैन, ल्यान्डहरू किन्नुपर्छ, बिल्डिङहरू किन्नुपर्छ। सो तिनीहरू के हुन् त, छोटे प्रोजेक्टहरू हुन्। भनेपछि यदि तपाईँले ल्यापटप बनाउने डिसिजन लिनुभयो भने तपाईँलाई के गर्नुपर्छ त, अब ल्यान्ड पनि किन्नुपर्छ, बिल्डिङ पनि हैन, बिल्डिङ बनाउनुपर्छ, ठुला फिक्स एसेटहरू किन्नुपर्छ हैन र। सो तिनीहरू के हुन् त, डिपेन्डेन्ट प्रोजेक्टहरू हुन्। सो एउटा प्रोजेक्ट तपाईँले एक्सेप्ट गर्नुहुन्छ भने तपाईँलाई अरू प्रोजेक्टहरू पनि के गर्नुपर्छ त, एक्सेप्ट गर्नुपर्छ।
सो त्यसलाई हामीले के भन्छौँ, कन्टिजेन्ट भन्छौँ। ठिक छ। सो यति बुझिसकेपछि अब हामी क्यापिटल बजेटिङको इम्पोर्टेन्ट कुराहरूतिर चाहिँ जान्छौँ। र यो चाहिँ इम्पोर्टेन्ट छैन भन्न चाहिँ मिल्दैन, यो पनि एकदम इम्पोर्टेन्ट हो। किनकि हामीलाई बुझ्नुपर्ने हुन्छ हैन। तपाईँलाई यो क्यापिटल बजेटिङमा मात्रै न्युमेरिकल गरेर पनि हुँदैन, त्यसमा तपाईँलाई चाहिँ के डिसिजन लिनुपर्छ, कसरी हुन्छ, तपाईँलाई केस दिएर क्वेसन सोधिरहेको हुन्छ। सो त्यति बेलामा चाहिँ एन्सर लेख्ने बेलामा हामीलाई यो कुराहरू कन्सिडर गर्नुपर्ने हुन्छ कि कसरी हामीले एन्सर लेख्छौँ त। किनकि जबसम्म हामीलाई कुन टपिकमा के कुरा हुन्छ भन्ने कुरा थाहा हुँदैन तबसम्म हामीले प्रोपरली एन्सर लेख्न सक्दैनौँ। अब हामी जान्छौँ द मोस्ट इम्पोर्टेन्ट थिङ, जसमा सबै विद्यार्थी लगभग विद्यार्थी कन्फ्युज हुने भनेको यो टपिकमा हो। ठिक, यो टपिकमा मोस्ट अफ द स्टुडेन्ट्स कन्फ्युज हुन्छन्। जुन टपिकको नाम हो सिफ्याट। सिफ्याट भनेको क्यास फ्लो आफ्टर ट्याक्स, क्यास फ्लो आफ्टर ट्याक्स। र यो के हुन्छ भन्दाखेरि एकदमै इम्पोर्टेन्ट हो, एकदम इम्पोर्टेन्ट हो। ठिक छ, यो लाई बुझिसकेपछि तपाईँको लागि क्यापिटल बजेटिङ आधी तपाईँले बुझिसक्नुभयो भनेर बुझ्दा हुन्छ, आधीभन्दा बढी बुझिसक्नुभयो भनेर भन्दा हुन्छ है। सिफ्याट तपाईँले निकाल्न बुझ्नुभयो भने तपाईँले क्यापिटल बजेटिङको 80% वा त 75% बुझिसक्नुभयो भनेर बुझ्दा हुन्छ है। सो अब हामी जान्छौँ सिफ्याट कसरी निकालिन्छ त, क्यास फ्लो आफ्टर ट्याक्स कसरी निकालिन्छ त। ठिक, त्यो कुरो चाहिँ अब हामीले के गर्छौँ, हेर्छौँ। ठिक छ। अब तर एउटा एकछिन चाहिँ मलाई टाइम दिनुहोस्। सिफ्याट निकाल्नुभन्दा पहिला हामीले पहिला चाहिँ इनिसियल क्यास आउटफ्लो कसरी निकाल्छ भन्ने कुरा चाहिँ हेरौँ, अनि त्यसपछि मात्रै हामीले सिफ्याटमा जाऊँ है त। सो सबभन्दा पहिला हामी सिकौँ, योभन्दा पहिला हामी निकाल्न सिकौँ इनिसियल क्यास आउटफ्लो। इनिसियल क्यास आउटफ्लो चाहिँ कसरी निकालिन्छ, अनि त्यसपछि बल्ल हामी जान्छौँ। ठिक छ, इनिसियल क्यास आउटफ्लो। इनिसियल क्यास आउटफ्लो सुरुमा चाहिँ मेरो कति क्यास आउटफ्लो भइरहेको छ भन्ने कुरा निकाल्नुपर्छ तपाईँले। ठिक छ। सो यो हाम्रो के हुन्छ भन्दाखेरि स्टेप 1 हुन्छ। कुनै पनि क्वेसन गर्ने बेलामा हाम्रो जहिले पनि स्टेप 1 के हुन्छ त, कि सबभन्दा पहिला इनिसियल क्यास आउटफ्लो कति हुन्छ त यो मेरो प्रोजेक्टमा। ठिक छ, त यो निकाल्नुभन्दा पहिला हामीले एउटा कुरा, अब यो निकाल्दाखेरि हामीले ध्यान दिनुपर्छ कि जुन प्रोजेक्ट हामीले लिइराखेका छौँ त्यो प्रोजेक्ट के न्यू प्रपोजल हो, के त्यो न्यू प्रपोजल हो अथवा न्यू प्रोजेक्ट हो कि एक्सपान्सन डिसिजन हो। यो दुटा भयो भने सेम कुरा हामीले एप्लाई गर्नुपर्छ। एक्सपान्सन डिसिजन भए पनि अथवा त्यो चाहिँ न्यू प्रपोजल भए पनि यो दुटामा चाहिँ हामीले एउटा कुरा एप्लाई हुन्छ। के एप्लाई हुन्छ त, कि सबभन्दा पहिला मेरो एसेटको कस्ट कति गयो त, मेरो एसेटको कस्ट कति गयो, कस्ट अफ एसेट। किनकि जति मेरो एसेटको खर्च हुन्छ त्यति मेरो के भएर हुन्छ त, क्यास आउटफ्लो हुन्छ कि हुँदैन। तपाईँले आफै सोच्नुहोस् है, मैले के निकाल्न गइरहेको छु त, इनिसियल क्यास आउटफ्लो, कि मेरो सुरुमा कति क्यास आउटफ्लो हुन्छ, कति मेरो बिजनेसबाट क्यास बाहिर जान्छ, त्यो मैले निकाल्न खोजिरहेको छु। त सबभन्दा पहिला मेरो जति एसेटको खर्च छ त्यति त मेरो बाहिर जाने भयो। त्यसपछि अझै पनि मलाई के लाग्न सक्छ त, अझै पनि मेरो क्यास केमा जान सक्छ, इन्स्टलेसन कस्टमा जान सक्छ मेरो। यदि मैले जुन मेसिन किने त्यो मेसिनलाई इन्स्टल गर्नुपर्छ, ठुला मेसिनहरूलाई इन्स्टल गर्नुपर्छ, यतिकै त हुँदैन, ल्याएर राखिदियो त्यतिकै त हुँदैन, त्यसलाई हामीले इन्स्टल गर्नुपर्ने हुन्छ चलाउनलाई हैन, अपरेट गर्नुभन्दा पहिला। त इन्स्टल गर्नलाई यदि मेरो कुनै खर्च लागेको छ भने त्यो इन्स्टलेसन कस्ट पनि हामीले के गरिदिनुपर्छ, कस्ट अफ मेसिनमै जोडिदिनु पर्छ। त्यसपछि यदि तपाईँलाई यो मेसिन आएको कारणले गर्दाखेरि वर्किङ क्यापिटल तपाईँको बढ्यो हैन, अब वर्किङ क्यापिटलको चाहिँ मिनिङलाई नसोध्नुहोस् है, अहिले तपाईँलाई थाहा छ। सो यदि तपाईँलाई इन्भेस्टमेन्ट इन वर्किङ क्यापिटल तपाईँको बढेको छ भने, वर्किङ क्यापिटल इन्क्रिज भएको छ भने तपाईँले त्यो अमाउन्ट पनि के गरिदिनुपर्छ, जोडिदिनुपर्छ। किनकि त्यो पनि मेरो के हो, बिजनेसबाट आउटफ्लो नै भइरहेको छ। त सिम्पली भन्ने हो भने अब यो जुन अमाउन्ट आउँछ नि मेरो, त्यो के हो त, इनिसियल क्यास आउटफ्लो हो, इनिसियल क्यास आउटफ्लो हो। तर हुन त यही मेरो के हो, इनिसियल क्यास आउटफ्लो हो। तर कति बेलासम्म, जबसम्म चाहिँ हामीले केही अमाउन्ट बाहिरबाट रिसिभ गर्दैनौँ। तर सपोज तपाईँले यो एसेट पर्चेज गर्ने बेलामा तपाईँलाई सरकारले के भन्यो कि ठिक छ, तपाईँले यदि यो एसेट पर्चेज गर्नुहुन्छ भने मैले तपाईँलाई यति अमाउन्ट बराबरको सब्सिडी दिन्छु, सब्सिडी अथवा ग्रान्ट दिन्छु भनेको छ। ठिक छ, तपाईँले सब्सिडी अथवा ग्रान्ट पाउनुभयो, ग्रान्ट पाउनुभयो भने तपाईँको के हुन्छ त, जति तपाईँको क्यास आउटफ्लो भइरहेको हुन्छ त्यति बराबरको चाहिँ जति बराबरको क्यास आउटफ्लो भइरहेको हुन्छ त्यो अमाउन्टबाट चाहिँ केही अमाउन्ट तपाईँले सब्सिडी पाउनुभयो वा त ग्रान्ट पाउनुभयो।
त जति अमाउन्ट तपाईँले सब्सिडी अथवा ग्रान्ट पाउनुहुन्छ त्यति अमाउन्टले तपाईँको क्यास आउटफ्लो डिक्रिज भएर जान्छ। त्यही भएर हामीले के गर्छौँ त हामीले यसलाई घटाइदिन्छौँ अनि अब जुन आउँछ हाम्रो त्यसलाई हामीले के भन्छौँ त नेट इनिसियल क्यास आउटफ्लो। अब यो अमाउन्ट हुने भयो। ठिक। सो बिगिनिङमा त यही हुन्छ यदि तपाईँले कुनै सब्सिडी पाउनु भएको छैन भने। तर यदि तपाईँले कुनै सब्सिडी पाउनुभयो भने त्यसलाई हामीले घटाइदिन्छौँ अनि बल्ल हाम्रो के आउँछ त इनिसियल क्यास आउटफ्लो। ठिक छ। यो हाम्रो के रहन्छ अरे स्टेप 1 रहन्छ। कुन बेलामा जब हाम्रो न्यू प्रपोजल मतलब न्यू प्रोजेक्ट हामीले पर्चेज गर्न खोजिरहेका छौँ अथवा हाम्रो चाहिँ कम्पनीले एक्सपान्सन डिसिजन लिन खोजिरहेको छ त्यति बेलामा चाहिँ यसरी गरिन्छ। तर यदि तपाईँको यसलाई चाहिँ हामीले पार्टमा गर्छौँ है। एउटै पार्टमा चाहिँ यो पुरै च्याप्टर त कहिले पनि भ्याउँदैन। ठिक छ। हामीले पार्टमा गर्छौँ। सो अब बीमा के छ भन्दाखेरि जब तपाईँको रिप्लेसमेन्ट डिसिजन हुन्छ, माथि के थियो न्यू प्रपोजल अथवा एक्सपान्सन, तर जति बेला कम्पनीले रिप्लेसमेन्ट गरिरहेको हुन्छ त्यति बेलामा चाहिँ हामीले इनिसियल क्यास आउटफ्लो कसरी निकालिन्छ त त्यति बेला हामीले इनिसियल क्यास आउटफ्लो कसरी निकालिन्छ भन्ने कुरो चाहिँ अब हामीले हेर्छौँ। ठिक। सो कस्ट अफ एसेट त सेम रहन्छ किनकि रिप्लेसमेन्ट होस् अथवा नयाँ प्रपोजल होस् मेरो एसेट त के गर्नुपर्छ नयाँ एसेट त मेरो आउँछ नै। सो त्यो त मैले जोड्नै पर्यो। प्लस इन्स्टलेसन कस्ट जुन हामीले माथि जोडेका छौँ त्यो पनि त हामीले के गर्नु पर्यो जोड्नै पर्यो। त्यस्तै इन्भेस्टमेन्ट इन वर्किङ क्यापिटल त हामीले जोड्नै पर्यो। यो तीनवटा के रहन्छ तल पनि सेम रहन्छ। फरक कहाँ परेर जान्छ त अब यहाँदेखि चाहिँ तपाईँले फरक हेर्नु होला। यहाँ पनि तपाईँले सब्सिडी पाउनु भएको छ भने तपाईँले घटाउँदा हुन्छ है। यहाँ चाहिँ अब के नयाँ कुरो थपिन्छ त्यो चाहिँ तपाईँले ध्यान दिनुहुन्छ है। हामीले के को बारेमा डिस्कस गरिरहेका छौँ त रिप्लेसमेन्टको बारेमा। सो रिप्लेसमेन्टको बारेमा डिस्कस गर्दाखेरि हामीले के बुझ्न सक्छौँ कि अहिले मसँग एउटा ए भन्ने प्रोजेक्ट चाहिँ रनिङ थियो हैन। यो प्रोजेक्ट के हो मेरो रनिङ हो। अहिले मैले यसलाई युज गरिरहेको छु। तर रिप्लेसमेन्टको कुरा गर्दाखेरि तपाईँले आफै पनि लजिक लगाउन सक्नुहुन्छ कि यो मैले एलाई हटाएर अब चाहिँ मैले के गर्न सक्छु त बी प्रोजेक्ट ल्याउन खोजिरहेको छु हैन र। ए प्रोजेक्ट जुन मेरो रनिङ छ अहिले एक्जिस्टिङ छ त्यसलाई मैले हटाएर रिप्लेस गरेर अब मैले बी प्रोजेक्ट चाहिँ मैले ल्याउन खोजिरहेको छु। सो यति बेलामा जब मैले ए प्रोजेक्टलाई हटाउँछु त यसलाई मैले के गर्न सक्छु त सेल गर्न सक्छु हैन। मैले यसलाई सेल गर्न सक्छु। त यदि मैले प्रोजेक्ट एलाई सेल गरेँ भने केही पैसा त त्यहाँबाट इन्फ्लो हुन्छ। त त्यहाँबाट जुन इन्फ्लो हुन्छ त्यसले मलाई के गर्छ त आउटफ्लोको अमाउन्टलाई कम गरिदिन्छ भनेपछि हामीले यहाँ के गर्छौँ लेस गर्छौँ। के गर्छौँ त सेल अफ ओल्ड एसेट्स। पुरानो एसेटलाई हामीले बेचेका छौँ भने त्यसको प्रोसिडलाई हामीले के गर्छौँ त सेल प्रोसिडलाई हामीले घटाइदिनु पर्ने हुन्छ। यसलाई हामीले के गर्छौँ घटाइदिन्छौँ। त्यसपछि यसमा अर्को कुरा पनि हुन्छ। एउटा हुन्छ प्लस अथवा माइनस। यहाँ के हुन्छ भन्दाखेरि तपाईँले कुनै ट्याक्स हैन जुन तपाईँले ओल्ड एसेट बेच्नुभयो त्यो ओल्ड एसेटमा तपाईँको चाहिँ ट्याक्स सेभिङ अथवा ट्याक्स पेड पनि हुनसक्छ। जस्तै सपोज यो मेरो जुन प्रोजेक्ट ए छ जुन मेरो रनिङवाला थियो त्यसको चाहिँ अहिले स्याल्भेज भ्यालु चाहिँ 50,000 छ अरे। स्याल्भेज भ्यालु मेरो कति छ 50,000 छ। तर मैले यसलाई चाहिँ सेल्स भ्यालु मेरो कति छ भन्दाखेरि यसलाई चाहिँ मैले बेचेँ कतिमा 70,000मा। 70,000मा मैले यदि बेचेँ भने त मलाई यहाँ गेन कति भएको छ 20,000को। त यो 20,000मा मैले के गरेको हुन सक्छु ट्याक्स तिरेको हुन सक्छु। यसमा मैले के गरेको हुन सक्छु भन्दाखेरि ट्याक्स तिरेको हुन सक्छु। त यदि मैले सपोज अब 20% ट्याक्स छ भने त मैले यसमा के गर्न सक्छु 4,000 चाहिँ मैले ट्याक्स तिरेको हुन सक्छु। सो ट्याक्स तिर्नु भएको छ भने तपाईँले यहाँ घटाइदिनुहोस् किनकि त्यो आउटफ्लो हो तपाईँको। तर यदि तपाईँलाई ट्याक्स सेभिङ भयो, ट्याक्स सेभिङ कुन बेला हुनसक्छ जति बेला हाम्रो सेल्स भ्यालु स्याल्भेज भ्यालुभन्दा कम हुन्छ हैन। जस्तै मैले 50 यो त ट्याक्स तिर्नु भएको छ त तपाईँले यसमा घटाइदिनु भयो। त्यस्तै तपाईँको सपोज 50,000को मेसिनलाई मैले यदि 40,000मा बेचेँ भने त मलाई लस कतिको भयो 10,000को मलाई लस भयो। सो 10,000को लस भयो भने मेरो यहाँ 20% को ट्याक्स रेट छ भने मैले यहाँ कति 2,000 मेरो के भयो त ट्याक्स सेभिङ भयो। लसमा त ट्याक्स सेभिङ हुन्छ। त मैले यहाँ 2,000 रुपैयाँ चाहिँ के गर्छु त मैले गरिदिन्छु। ठिक। सो यति गरिसकेपछि अब तपाईँले के गर्नुभयो त यहाँ यो गरिसकेपछि अब तपाईँको के आउँछ इनिसियल क्यास आउटफ्लो। यो कुन बेला यसरी आउँछ त जब हाम्रो रिप्लेसमेन्ट डिसिजन हुन्छ त्यति बेलामा। ठिक छ। यो
रिप्लेसमेन्ट डिसिजनमा चाहिँ हामीले इनिसियल क्यास आउटफ्लो यसरी निकालिन्छ र न्यू प्रपोजल अथवा एक्सपान्सन डिसिजन छ भने हामीले इनिसियल क्यास आउटफ्लो यसरी निकाल्छौँ। यो यति कन्सेप्ट क्लियर हो। यो कन्सेप्ट क्लियर भइसकेपछि अब बल्ल हामी जान्छौँ क्यास फ्लो आफ्टर ट्याक्स निकाल्नलाई। ठिक छ, अब त्यो कुरो चाहिँ हामी सिकौँ है त। यो बुझ्नुभयो है, एकदम ध्यान दिएर सुन्नु होला है त। अबको हाम्रो टपिक छ CFAT कसरी निकाल्ने। CFAT कसरी निकाल्ने त्यो चाहिँ सिकौँ है त। CFAT निकाल्नलाई, क्यास फ्लो आफ्टर ट्याक्स निकाल्नलाई, अब यो चाहिँ मैले कन्सेप्टको रिभिजन गराइरहेको छु। तपाईँले चाहिँ सुरुमा एकचोटि क्लासमा पढ्नु भएको होला है। त्यही भएर चाहिँ मैले अब कुनै कुरालाई चाहिँ अलि डिटेलमा गएको छैन भने तपाईँले आफै पनि बुझ्न सक्नुहुन्छ, किनकि तपाईँले एकचोटि यो च्याप्टर पढ्नु भएको छ। र अब चाहिँ जसले सुरुदेखि नै यो च्याप्टर बुझेको छैन त्यसको लागि पनि यसमा चाहिँ मैले सकेसम्म कोसिस चाहिँ गरेको छु है तपाईँहरूलाई बुझाउनलाई। सो अब जाउँ क्यास फ्लो आफ्टर ट्याक्स कसरी निकालिन्छ त। सबभन्दा पहिला हामीले के गर्छौँ, सपोज यो पार्टिकुलर्स भयो, पार्टिकुलर्स यसमा चाहिँ तपाईँलाई एकदम ध्यान दिएर सुन्नु होला है। पार्टिकुलर्स हामीले के निकाल्न खोजिरहेछौँ, क्यास फ्लो आफ्टर ट्याक्स, मतलब ट्याक्स पछि मेरो कति क्यास फ्लो भयो त है। क्यास फ्लो आफ्टर ट्याक्सको के मतलब हो त, ट्याक्स काटिसकेपछि, ट्याक्स तिरिसकेपछि मलाई चाहिँ कति क्यासको इन्फ्लो भइरहेको छ, यसको त्यो मतलब हो, सिम्पल है। ट्याक्स काटिसकेपछि, ट्याक्स पेड गरिसकेपछि मेरो कति क्यास इन्फ्लो भइरहेको छ बिजनेसमा, त्यो कुरा चाहिँ CFAT हो। ठिक छ। सो अब हामी जाउँ पार्टिकुलर्स अनि यहाँ चाहिँ हामीले अमाउन्ट लेखौँ। अब ल ध्यान दिएर सुन्नु होला है, यसलाई चाहिँ एकदम इम्पोर्टेन्ट छ। सो सबभन्दा पहिला हामीले के लेख्छौँ त यहाँ, अब सेल्स, सबभन्दा पहिला हामीले के लिन्छौँ, सेल्स। सो सेल्स हामीले सबभन्दा पहिला हामीले के लिन्छौँ, सेल्स तपाईँलाई चाहिँ कसरी हुनसक्छ, युनिट मेरो कति मैले सेल्स गरेको छु, युनिट मैले कति सोल्ड गरेको छु, इन्टु मेरो सेलिङ प्राइस पर युनिट कति छ, त्यसले तपाईँको के हुन्छ त सेल भ्यालु आइहाल्छ। सो त्यो अमाउन्ट हामीले लेख्न सक्छौँ। त्यसपछि सेल्सबाट हामीले के घटाइदिन्छौँ त, क्यास भेरिएबल कस्ट है। क्यास भेरिएबल कस्ट घटाउन त हामीले के घटाउँछौँ, भेरिएबल कस्ट नै घटाउँछौँ, तर कुन भेरिएबल कस्ट घटाउनु त, क्यास भेरिएबल कस्ट मात्रै। ठिक छ, नन क्यासवाला चाहिँ भेरिएबल कस्ट यहाँ घटाउनु पर्दैन। ठिक छ, यहाँ चाहिँ हामीले कन्सिडर गर्दैनौँ, किनकि हामीले पढिरहेका छौँ कि क्यास फ्लो आफ्टर ट्याक्स, क्यास फ्लो, क्यास त क्यासको मात्रै कन्सिडर गर्नु पऱ्यो नि त, नन क्यासको त यहाँ कन्सिडर गर्दा भएन। ठिक छ। सो क्यास भेरिएबल कस्ट हामीले के गर्छौँ त, यहाँबाट घटाइदिन्छौँ। जति पनि भेरिएबल कस्टहरू हुन्छ, जस्तै र मेटेरियलको कस्ट भयो हैन, लेबरको कस्ट भयो, ओभरहेडको कस्ट भयो, म्यानुफ्याक्चरिङ वा त जे पनि ओभरहेडहरू हुनसक्छ, जे कस्टहरू छ त्यो सब तपाईँले घटाइदिएपछि तपाईँसँग अब के आउँछ त, कन्ट्रिब्युसन आउँछ। अब यो कन्ट्रिब्युसन भन्ने कुरोहरू त तपाईँले मार्जिनल कस्टिङमा पनि पढ्नु भएको होला, र तपाईँले फाइनेन्सियल म्यानेजमेन्टको क्यापिटल स्ट्रक्चर हैन, त्यसपछि लिभरेज सबै च्याप्टरमा चाहिँ तपाईँले यो कुराहरू त पढ्नु भएको होला है। सो कन्ट्रिब्युसन आउँछ भेरिएबल कस्ट घटाइसकेपछि। अब त्यसपछि हामीले के गर्छौँ त, लेस क्यास फिक्स कस्ट, क्यास फिक्स कस्ट। ठिक छ, क्यास फिक्स कस्ट यो पनि हामीले के गर्छौँ, घटाइदिन्छौँ। तर फिक्स कस्ट घटाउने बेलामा हामीले लेख्न त क्यास फिक्स कस्ट हामीले घटाउँछौँ, तर यसमा अर्को कुरा पनि एउटा आउँछ है, फिक्स कस्ट माइनस, हेर्नु होला है, यहाँ चाहिँ एकदम ध्यान दिएर सुन्नु होला, घटाउन त हामीले क्यास फिक्स कस्ट मात्रै घटाउँछौँ, तर यहाँ हामीले प्र्याक्टिकल क्वेसन गर्ने बेलामा हामी के गर्छौँ भन्दाखेरि, डिप्रिसिएसन त के हो, मेरो नन क्यास कस्ट हो, एमोर्टाइजेसन मेरो के हो, नन क्यास कस्ट हो, नन क्यास फिक्स कस्ट हो हैन र। यिनीहरू के हुन्छ, डिप्रिसिएसन प्रत्येक वर्ष फिक्स अमाउन्टमा लाग्दै गइरहेको हुन्छ। सो हामीले के गर्छौँ, डिप्रिसिएसन त नन क्यास फिक्स कस्ट हो, एमोर्टाइजेसन पनि नन क्यास फिक्स कस्ट हो, तै पनि हामीले डिप्रिसिएसन र एमोर्टाइजेसनलाई के गर्छौँ त, घटाउँछौँ यहाँ। ठिक छ, यहाँ घटाउँछौँ, तर पछि गएर फेरि त्यसलाई एड गरिदिन्छौँ। त्यसको लजिक के हो भन्दाखेरि, सिम्पली तपाईँले के बुझ्नुहोस्, तपाईँलाई म अहिले भन्छु एकछिन है, एकैछिनमा तपाईँलाई म भन्छु अहिले। ठिक छ, नत्र अहिले नै बुझिहालौँ ल। यदि तपाईँले यहाँ डिप्रिसिएसन पनि घटाउनु भयो र एमोर्टाइजेसन पनि घटाउनु भयो भने अब हाम्रो अमाउन्ट के आउँछ यहाँ भन्दाखेरि, प्रॉफिट बिफोर ट्याक्स, यसलाई हामीले के भन्छौँ, प्रॉफिट बिफोर ट्याक्स। यहाँ जुन अमाउन्ट आउँछ त्यो के हो त, प्रॉफिट बिफोर ट्याक्स हो। र अब जुन हामीले ट्याक्सको अमाउन्ट निकाल्छौँ त्यो चाहिँ हामीले यो अमाउन्टमा निकाल्छौँ। अब तपाईँले एउटा कुरा के बुझ्नुहोस् कि यदि मैले डिप्रिसिएसन र एमोर्टाइजेसनको अमाउन्ट घटाएन भने यो मेरो के हुन्छ त, अलिकति बढी अमाउन्ट आउँछ हैन। जति अमाउन्ट यो दुटाको हुन्छ त्यति अमाउन्टले यो के हुन्छ त, बढेर जान्छ यदि मैले यो दुटा घटाएन भने हैन। त यो मेरो, यदि यो दुटा अमाउन्ट मैले घटाएन भने त यो अमाउन्ट
यति यो दुटाको अमाउन्ट बराबरको बढेर जान्छ भनेपछि मेरो ट्याक्सको अब जुन मेरो अमाउन्ट आउँछ यहाँ ट्याक्स जुन मैले अब घटाउँछु ट्याक्सको त यहाँ पर्सेन्टेज इन्टु यो वाला अमाउन्ट पर्सेन्टेज इन्टु यो वाला अमाउन्ट त मेरो के हुन्छ ट्याक्सको अमाउन्ट बढेर जान्छ। त मलाई के गर्नु छ ट्याक्स सेभिङको लागि मलाई कम ट्याक्स दिनको लागि मैले के गर्छु डेप्रिसिएसन पनि र एमोर्टाइजेसन पनि अथवा अरू पनि कुनै नन क्यास फिक्स कस्ट छ भने त्यो पनि घटाइदिन्छु। तर ट्याक्स तिरिसकेपछि अब फेरि त्यसलाई चाहिँ एड ब्याक गरिदिन्छु फेरि जोडिदिन्छु। ठिक छ। अब तपाईँले के भन्नुहुन्छ कि माथि घटाएँ फेरि चाहिँ तल किन जोड्ने त हैन। हुन त मैले सुरुमै तपाईँलाई के भने नन क्यास फिक्स कस्ट हामीले घटाउनु पर्दैन तर सिम्पली तपाईँले के बुझ्नुहोस् कि मलाई ट्याक्स सेभिङ गर्नलाई मात्रै मैले के गरेको छु त नन क्यास फिक्स कस्ट घटाएको छु र फेरि ट्याक्स तिरिसकेपछि मैले त्यसलाई के गरेको छु फेरि एड ब्याक गरिदिएको छु। सिम्पली यहाँ चाहिँ ट्याक्स बचाउनलाई मात्रै यसरी चाहिँ हामीले प्र्याक्टिकल क्वेसनमा गर्नुपर्छ। ठिक। सो यहाँ यति घटाइसकेपछि हामीले यो कुराहरू घटाइदिन्छौँ। ठिक छ। योहरू घटाइदिन्छौँ। सबै घटाइसकेपछि अब तपाईँसँग के आउँछ त प्रफिट बिफोर ट्याक्स आउँछ। त्यसपछि हामीले ट्याक्सको अमाउन्ट तिर्छौँ। त्यो ट्याक्स कसरी अमाउन्ट तिर्छौँ पर्सेन्टेज इन्टु यो जुन प्रफिट बिफोर ट्याक्सको अमाउन्ट छ त्यसमा अब हामीले ट्याक्स लगाउनु पर्यो। सो यति गरिसकेपछि अब हाम्रो ट्याक्सको अमाउन्ट आउँछ। यो अमाउन्ट घटाइसकेपछि अब हाम्रो के भयो त प्रफिट आफ्टर ट्याक्स यसलाई हामीले प्याट भनेर भन्छौँ प्रफिट आफ्टर ट्याक्स। अब मैले के भने तपाईँलाई कि जुन माथि हामीले घटाएका छौँ डेप्रिसिएसन वा त अमोर्टाइजेसनहरू तिनीहरूलाई हामीले के गरिदिनु पर्यो जो एड ब्याक गरिदिनु पर्यो डेप्रिसिएसन अथवा एमोर्टाइजेसन जति अमाउन्ट तपाईँले माथि घटाउनु भएको छ त्यति अमाउन्ट नै तपाईँले के गरिदिनु पर्यो त जोडिदिनु पर्यो। डेप्रिसिएसन अथवा एमोर्टाइजेसन जति अमाउन्ट बराबरको तपाईँले माथि घटाउनु भएको छ सेम अमाउन्ट नै तपाईँले के गरिदिनु पर्यो यहाँ पनि जोडिदिनु पर्यो। यति जोडिसकेपछि तपाईँले अब चाहिँ के गर्नुपर्छ हो त अब चाहिँ तपाईँले के गर्नुपर्छ रिलिज अफ वर्किङ क्यापिटल पनि जोड्नुपर्छ। रिलिज अफ वर्किङ क्यापिटल। अब मैले तपाईँलाई सुरुमा तपाईँलाई के भनेको थिएँ इनिसियल क्यास आउटफ्लो निकाल्ने बेलामा मैले तपाईँलाई के भनेको थिएँ इनिसियल क्यास आउटफ्लो निकाल्ने बेलामा तपाईँले के गर्नुभएको त इन्भेस्टमेन्ट इन वर्किङ क्यापिटल चाहिँ एड गर्नुभएको थियो। सो जब मेरो प्रोजेक्ट स्टार्टिङ भइरहेको हुन्छ त्यति बेला यदि मेरो कुनै वर्किङ क्यापिटलमा इन्भेस्ट भइरहेको छ भने मैले त्यसलाई चाहिँ एड गर्छु। तर यसमा चाहिँ के एज्युम हुन्छ भन्दाखेरि कि यो लास्ट वर्षमा गएर एट द एन्ड अफ द प्रोजेक्ट लाइफ हैन प्रोजेक्टको लाइफ सकिसकेपछि यो चाहिँ के हुन्छ भन्दाखेरि फेरि चाहिँ रिलिज हुन्छ भनेर चाहिँ हामीले एज्युम गर्छौँ र त्यसलाई लास्ट वर्षमा है सबैमा चाहिँ जोड्दैन। जस्तै 1 2 3 4 र 5 छ। सपोज 5 वर्षको चाहिँ कुनै प्रोजेक्टको लाइफ छ भने 5th इयरमा गएर हामीले के गर्छौँ त वर्किङ क्यापिटलको रिलिजलाई हामीले के गर्छौँ यहाँ चाहिँ एड ब्याक गरिदिन्छौँ। यो यिनीहरूमा चाहिँ जोडिँदैन। ठिक छ। सो यहाँ चाहिँ तपाईँले बुझिराख्नु होला। ठिक छ। रिलिज अफ वर्किङ क्यापिटल। सो यसलाई पनि हामीले के गर्छौँ त लास्ट इयरमा चाहिँ हामीले यसलाई एड गरिदिन्छौँ। यो कुरो पनि मैले तपाईँलाई भने। त्यसपछि अब अरू कुनै जस्तै नेट स्यालेज भ्यालु अब नेट स्यालेज भ्यालु तपाईँलाई चाहिँ एनएससी निकाल्ने तरिका मैले तपाईँलाई भन्छु। अब नेट स्यालेज भ्यालु ठिक छ। यो पनि के हुन्छ त प्रोजेक्टको लाइफ सकिसकेपछि अथवा स्क्रैप भ्यालु यो दुईटामध्ये के छ तपाईँलाई हैन नेट स्यालेज भ्यालु हुनसक्छ अथवा तपाईँलाई स्क्रैप भ्यालु हुनसक्छ हुनसक्छ। सो यो दुईटामध्ये तपाईँलाई क्वेसनमा के छ भन्ने कुरा चाहिँ तपाईँले हेर्नु होला। अनि त्यसपछि हामीले यो पनि के गर्नुपर्छ त जोडिदिनु पर्छ। अनि यो जोडिसकेपछि बल्ल हामीसँग अब जुन अमाउन्ट आउँछ यहाँ त्यो अमाउन्ट हाम्रो के हुन्छ भन्दाखेरि त्यो अमाउन्ट नै हाम्रो के हो त सीफ्याट हो। यो हाम्रो अमाउन्ट हाम्रो के हो त सीफ्याट हो। यसलाई हामीले के भन्छौँ क्यास फ्लो आफ्टर ट्याक्स भनेर भन्छौँ। ठिक छ। सो यो थियो हाम्रो कसको सीफ्याटको कहानी। यसरी हामीले क्यास फ्लो आफ्टर ट्याक्स निकाल्ने काम गर्छौँ। ठिक छ। अब यसको युज कसरी हुन्छ कहाँ कसरी गर्नुपर्छ त्यो सबै कुरा मैले तपाईँलाई स्टेप बाई स्टेप भन्दै जान्छु। तर त्योभन्दा पहिला अब चाहिँ हामी जाउँ क्यापिटल बजेटिङ डिसिजनको कुरामा। ठिक छ। ठिक छ टेक्निकहरूमा के टेक्निकहरू छन् क्यापिटल बजेटिङ च्याप्टरमा के टेक्निकहरू छन् के टेक्निकद्वारा चाहिँ हामीले क्यापिटल बजेटिङको डिसिजन लिन सक्छौँ र कुन टेक्निकमा कसरी डिसिजन लिन्छ भन्ने कुराहरू चाहिँ अब हामीले बुझ्न गइरहेका छौँ। ठिक छ। सो सबभन्दा पहिला अब हामी जान्छौँ कहाँ त क्यापिटल बजेटिङ टेक्निकमा क्यापिटल बजेटिङ टेक्निकमा। ठिक छ। क्यापिटल बजेटिङ टेक्निकमा। सो अब क्यापिटल बजेटिङ टेक्निकको बारेमा कुरा गर्दाखेरि हामीसँग डिफ्रेन्ट टेक्निकहरू छ। सो सबभन्दा पहिला मैले के भन्छु भन्दाखेरि अकाउन्टिङ हैन नम्बर 1 मा छ हामीसँग अकाउन्टिङ हैन अकाउन्टिङ अथवा एभरेज रेट अफ रिटर्न
अकाउन्टिङ अथवा एभरेज रेट अफ रिटर्न। ठिक छ, यसमा के हुन्छ भन्दाखेरि सिम्पली हामीले सिम्पली यो के हो त एभरेज रेट अफ रिटर्न। यो के भन्दाखेरि कुनै पनि प्रोजेक्टले यसको लाइफभित्रमा कुनै पनि प्रोजेक्टले आफ्नो लाइफभित्र कति रिटर्न जेनेरेट गर्यो त त्यसलाई हामीले के भन्छौँ एभरेज रेट अफ रिटर्न भन्छौँ। कुनै पनि प्रोजेक्टले आफ्नो लाइफभित्र कति रिटर्न जेनेरेट गर्यो त्यसलाई हामीले के भन्छौँ अकाउन्टिङ अथवा एभरेज रेट अफ रिटर्न। यो निकाल्ने तरिका के हो त अब चाहिँ मैले तपाईँलाई इम्पोर्टेन्टमा चाहिँ अलि धेरै फोकस गर्छु, जुन त्यति इम्पोर्टेन्ट छैन त्यसलाई चाहिँ हामीले त्यति फोकस गर्दैनौँ भाइ, यो चाहिँ खास इम्पोर्टेन्ट छैन। ठिक, यसलाई हामीले के गर्छौँ एआरआर निकाल्छौँ मतलब अकाउन्टिङ वा त एभरेज रेट अफ रिटर्न निकाल्छौँ। यसमा के हुन्छ भन्दाखेरि एभरेज प्रॉफिट आफ्टर ट्याक्स डिभाइड बाई एभरेज इन्भेस्टमेन्ट। ठिक छ, एभरेज इन्भेस्टमेन्ट इन्टु 100% गरिदिनुहुन्छ भने तपाईँको के आउँछ यहाँ अकाउन्टिङ अथवा एभरेज रेट अफ रिटर्न तपाईँले निकाल्न सक्नुहुन्छ। एभरेज प्रॉफिट आफ्टर ट्याक्स लिने बेलामा प्रत्येक वर्षको प्रॉफिट आफ्टर ट्याक्स हैन प्रॉफिट आफ्टर ट्याक्स डिभाइड बाई कति वर्ष छ त्यो चाहिँ लिने। ठिक, जस्तै 1 2 3 र 4 वर्ष छ भने यहाँ पनि पिएटी होला प्रॉफिट आफ्टर ट्याक्स यहाँ र यहाँ त्यो चारवटाको जोड्ने डिभाइड बाई 4 गरिदिने एभरेज आउँछ। त्यस्तै एभरेज इन्भेस्टमेन्ट निकाल्ने बेलामा हामीले कस्ट जोडिदिन्छौँ, कस्ट प्लस सैलवेज भ्यालु जोड्ने डिभाइड बाई 2 गरिदिने, यो हाम्रो एभरेज इन्भेस्टमेन्ट आउँछ। त्यो दुईटैलाई यहाँ राखिदिने अनि इन्टु 100% गरेपछि हाम्रो अकाउन्टिङ रेट अफ रिटर्न चाहिँ आइहाल्छ। ठिक छ, त्यसपछि सेकेन्डमा छ हामीसँग पे ब्याक पिरियड बुझ्न अब हामीले बुझ्छौँ। ठिक छ, पे ब्याक पिरियड भनेको के हो त पे ब्याक पिरियड भनेको के भन्दाखेरि यो चाहिँ मैले जति अमाउन्ट इन्भेस्ट गरेको छु त्यो अमाउन्ट चाहिँ कति पिरियडमा मेरो रिकभर हुन्छ त त्यसलाई हामीले के भन्छौँ पे ब्याक पिरियड। जस्तै मैले 2 लाख रुपियाँ कुनै प्रोजेक्टमा लगानी गरेँ अनि सर्टेन अमाउन्ट चाहिँ मेरो के भइरहेको छ त प्रत्येक वर्ष क्यास इन्फ्लो भइरहेको छ। यो जुन हामीले निकालेका छौँ क्यास फ्लो आफ्टर ट्याक्स केही अमाउन्ट चाहिँ मेरो क्यास इन्फ्लो भइरहेको छ। सो कति वर्षमा गएर यो मेरो 2 लाख रुपियाँ चाहिँ कभर हुन्छ त, कति पिरियडमा मेरो यो जुन मैले इन्भेस्ट गरेको छु 2 लाख रुपियाँ त्यो चाहिँ मेरो कभर हुन्छ त, कति पिरियड लाग्छ त्यसलाई मैले के भन्छु पे ब्याक पिरियड भन्छु। यो निकाल्ने तरिका के हो पे ब्याक पिरियड निकाल्नलाई हामीले के गर्नुपर्छ त सिम्पली इनिशियल इन्भेस्टमेन्ट हामीले कति लगाएका छौँ, जस्तै इनिशियल इन्भेस्टमेन्ट मैले कति लगाएको छु, ठिक छ मेरो कति लागेको छ डिभाइड बाई एनुअल क्यास फ्लो तपाईँले गरिदिनुहुन्छ भने तपाईँको सिम्पली के आउँछ त कति रिकभरी भयो भन्ने कुरा चाहिँ आउँछ। ठिक छ, जस्तै सपोज मैले तपाईँलाई के भने कि 2 लाख चाहिँ मैले के गरेको छु त 2 लाख मैले चाहिँ गरेको छु हैन लगानी गरेको छु र प्रत्येक वर्ष मेरो यदि 50,000 को क्यास इन्फ्लो भइरहेको छ भने सिम्पली मैले के भन्न सक्छु त कि मेरो 4 इयरमा मेरो पुरै अमाउन्ट जति मैले इन्भेस्ट गरेको छु त्यो चाहिँ रिकभर हुन्छ भनेर भन्न सक्छु कि सक्दिनँ? सक्छु मजाले। 2 लाख यदि मैले इन्भेस्ट गरेको छु र प्रत्येक वर्ष मेरो 50,000 को चाहिँ इन्फ्लो भइरहेको छ भने मैले के भन्न सक्छु भन्दाखेरि कि 4 इयरमा मतलब 4 वर्षमा मेरो सबै पैसा के हुन्छ त रिकभर हुन्छ भन्ने चाहिँ मैले भन्न सक्छु। सो यो कुन बेला हुन्छ भन्दाखेरि 50,000 जब मेरो प्रत्येक वर्षमा जस्तै 1 2 3 र 4 वर्षमा प्रत्येक वर्ष मेरो 50,000 भइरहेको छ भने त्यति बेला चाहिँ हामीले यो वाला फर्मुला एप्लाई गर्छौँ। तर जरुरी त छैन कि प्रत्येक वर्षमा मेरो सेम इनिशियल सेम क्यास इन्फ्लो हुन्छ हैन, कुनै ग्यारेन्टी छ हुँदैन। सो त्यति बेलामा जब हाम्रो सपोज 1 2 3 4 यसमा चाहिँ 50,000 यसमा 50,000 जस्तै यसमा 70,000 यसमा 80,000 ठिक छ यसमा 90,000 ल 50 90 41 ठिक छ। सो 50,000 यसमा 90,000 यसमा चाहिँ 80,000 र यसमा चाहिँ सपोज 60,000 चाहिँ मेरो के भइरहेको छ त क्यास इन्फ्लो भइरहेको छ। त अब त यो वाला फर्मुला लगाउने पर्दैन हैन एप्लिकेबल हुँदैन, किनकि यसमा के छ एनुअल क्यास फ्लो त मेरो फरक छ। यसमा सेम थियो त्यही भएर चाहिँ मैले सेम लेखेँ 50,000 लेखेँ समान सेम थियो, र यसमा त फरक हुने भयो। त फरक हुँदाखेरि हामीले के गर्नुपर्छ त सबभन्दा पहिला हामीले क्युमुलेटिभ क्यास फ्लो निकाल्नुपर्छ। स्टेप 1 मा हामीले के गर्छौँ क्युमुलेटिभ क्यास फ्लो निकाल्छौँ। स्टेप 1 मा क्युमुलेटिभ क्यास फ्लो निकाल्छौँ। क्युमुलेटिभ क्यास फ्लो कसरी निकाल्ने त जस्तै फर्स्ट इयरमा कति आउँछ मेरो 50,000 फर्स्टमा, सेकेन्ड इयरमा मेरो कति आउँछ 50,000 प्लस 90,000 कति 41 ठिक छ। त्यस्तै थर्ड इयरमा मेरो कति आउँछ 41 प्लस 80 2,20,000 हैन 2,20,000। अब तपाईले के हेर्न सक्नुहुन्छ भन्दाखेरि थर्ड इयरमा आएर त मेरो 2 लाख भन्दा बढी अमाउन्ट पुगिसकेको छ, किनकि मैले 2 लाख रुपैयाँ अमाउन्ट इन्भेस्ट गरेको छु
हैन 2 लाख अमाउन्ट इन्भेस्ट गरेको छु त थर्ड इयरमा मेरो के भइरहेको छ त 2,20,000 भइरहेको छ भनेपछि 2 र 3 को बिचमै कुनै न कुनै पिरियड छ जहाँ मेरो 2 लाख रुपैयाँ चाहिँ पुगिरहेको होला त्यो कुन पिरियड हो त मलाई निकाल्नु पर्यो त मलाई कम्तीमा मलाई चाहिँ कति पिरियड लाग्यो त त्यो 2 लाख रुपैयाँ ल्याउनलाई त्यो चाहिँ अब तपाईले फर्मुला लगाउनु पर्छ है पे ब्याक पिरियड निकाल्नलाई जति बेला हाम्रो अमाउन्ट फरक हुन्छ त्यति बेला चाहिँ हामीले के गर्छौं मिनिमम इयर प्लस अमाउन्ट टु बी रिकभर्ड कति मेरो अमाउन्ट चाहिँ अझै पनि उ गर्न बाँकी छ त टोटलमा पुग्नलाई बाँकी छ त डिभाइड बाइ इन्फ्लो अफ नेक्स्ट इयर ठीक छ। जस्तै तपाईले यहाँ हेर्नु होला है यो 1 छ हैन 1 2 3 भयो यहाँ मैले तपाईलाई देखाएको छु। सो 50,000 फर्स्टमा 90 41 2 20 त मैले यहाँ के भन्न सक्छु 2 लाख मैले इन्भेस्ट गरेको छु भने थर्ड इयरको इनमा त मेरो 2,20,000 पुग्छ भनेपछि 2 र 3 को कुनै बीचमा कुनै न कुनै पिरियड छ जहाँ मेरो 2 लाख रुपैयाँ के होला पुगिसक्यो होला त्यो कुन पिरियड हो त निकाल्नु पर्छ मलाई। अब मैले के गर्छु मेरो मिनिमम चाहिँ इयर मलाई कति लाग्यो त त्यो पैसा पुग्नलाई त मिनिमम इयर त मलाई कति लाग्छ कम्तीमा 2 लाख पुग्नलाई मिनिमम इयर 2 ठीक छ कम्तीमा 2 वर्ष त मेरो लाग्छ नै 2 लाख पुग्नलाई थर्ड इयरमा त 2 भन्दा बढी छ 2 भन्दा 2 लाख भन्दा बढी छ त्यही भएर कम्तीमा त मलाई 2 वर्ष त लाग्छ नै 2 लाख पुग्नलाई प्लस अमाउन्ट कति मलाई पुग्न बाँकी छ त यहाँ कति छ 41 मेरो इन्भेस्टमेन्ट कति 2 लाख को कति अमाउन्ट पुग्न बाँकी छ 60,000 को। त्यसपछि इन्फ्लो नेक्स्ट इयरको इन्फ्लो कति छ त नेक्स्ट इयरको इन्फ्लो कति छ मेरो नेक्स्ट इयरको इन्फ्लो मेरो कति छ त 2 भन्दा अगाडि चाहिँ मेरो इन्फ्लो कति छ 80,000 त मैले यहाँ के गर्छु 80,000 भनेपछि यहाँ चाहिँ हामीले के गर्न सक्छौं यहाँ अब चाहिँ हामीले निकाल्न सक्छौं कति हुन्छ भन्दाखेरि एकैछिन है त 60,000 डिभाइड बाइ 80,000 यसलाई भन्छौं हामीले 2 प्लस 2 यो चाहिँ 0.75 आयो। सो यसलाई हामीले के भन्न सक्छौं 2.75 यो के हाम्रो त पे ब्याक पिरियड हो ठीक छ। यसरी हामीले के गर्न सक्छौं भन्दाखेरि निकाल्न सक्छौं। त्यसपछि पे ब्याक पिरियड भयो अब तपाईले पे ब्याक पिरियड बुझिसक्नु भयो भने तपाईलाई डिस्काउन्टेड पे ब्याक पिरियड बुझ्नलाई एकदमै सजिलो हुन्छ। डिस्काउन्टेड पे ब्याक पिरियड ठीक छ। डिस्काउन्टेड पे ब्याक पिरियड बुझ्नलाई तपाईलाई एकदम सजिलो हुन्छ। सिम्पली यसमा के हुन्छ भन्दाखेरि हामीले जे माथि गर्यौं पे ब्याक पिरियडमा त्यही फर्मुला हुन्छ D2 सेम फर्मुला हुन्छ। एउटा कुरा यसमा के ध्यान दिनुपर्छ कि जति पनि हाम्रो इन्फ्लो भइरहेको हुन्छ त्यसलाई चाहिँ हामीले के गर्नुपर्छ त प्रेजेन्ट भ्यालु फ्याक्टरले मात्रै मल्टिप्लाई गरेर लिनुपर्छ ठीक छ। जस्तै 1 2 3 4 छ यसमा केही इन्फ्लो होला यसमा इन्फ्लो छ यसमा इन्फ्लो छ यसमा इन्फ्लो छ। सो प्रत्येक वर्षको हामी के लिन्छौं प्रेजेन्ट भ्यालु फ्याक्टर लिन्छौं हैन सपोज कुनै फ्याक्टर होला यहाँ लिन्छौं। अब यो दुटालाई मल्टिप्लाई गरेर हाम्रो के आउँछ त प्रेजेन्ट भ्यालु आउँछ हैन यहाँ एउटा अमाउन्ट यहाँ कुन लिन्छ त सपोज यो A छ भने र यो B छ भने यहाँ कुन अमाउन्ट आउने भयो त A * B वाला अमाउन्ट यहाँ आउने भयो। अब जुन माथि हामीले जे गरेका छौं त्यही कुरा चाहिँ अब यसलाई गर्नु पर्छ। त यसमा के हुन्छ त यसमा चाहिँ सेम अमाउन्ट कहिले पनि हुँदैन मतलब माथिको यो जुन फर्मुला छ त्यो चाहिँ कहिले पनि यहाँ एप्लाई हुँदैन किनकि प्रेजेन्ट भ्यालुमा ल्याउँदाखेरि कुनै अमाउन्ट त कहिले पनि बराबर हुँदैन ठीक छ। त्यही भएर चाहिँ हामीले जहिले पनि हामी यसमा डिस्काउन्टेड पे ब्याक पिरियडमा यो वाला फर्मुला मात्र एप्लाई गर्छौं ठीक छ। पहिला क्युमुलेटिभ क्याश फ्लो निकाल्ने अनि त्यसपछि पे ब्याक पिरियड निकाल्ने यो वाला फर्मुला एप्लाई गरेर। सो यो डिस्काउन्टेड पे ब्याक पिरियड पनि हामीले के गर्यौं त बुझ्यौं। अब हामी जान्छौं थर्डमा नेट प्रेजेन्ट भ्यालुमा ठीक छ। नेट प्रेजेन्ट भ्यालुमा जुन कि यो फाइनान्शियल म्यानेजमेन्टको जति पनि टेक्निक छ त्यो सबैभन्दा बढी इम्पोर्टेन्ट नेट प्रेजेन्ट भ्यालु हो। नेट प्रेजेन्ट भ्यालु भनेको सिम्पली के हो भन्दाखेरि यसलाई एकदम सिम्पलमा बुझ्नुहुन्छ भने तपाईले के बुझ्न सक्नुहुन्छ भन्दाखेरि कि त्यस्तो अमाउन्ट जुन चाहिँ मलाई आजको दिनमा कस्ट अफ क्यापिटल है त्यस्तो अमाउन्ट जुन चाहिँ मलाई आजको दिनमा कस्ट अफ क्यापिटललाई पे गरेर बचिरहेको छ त्यो अमाउन्ट मेरो के हो नेट प्रेजेन्ट भ्यालु हो ठीक छ। आजको दिनमा मेरो कुनै प्रोजेक्टबाट कति अमाउन्ट बचिरहेको छ त कति अमाउन्ट मेरो फाइदा भइरहेको छ त त्यो अमाउन्ट नै मेरो के हो नेट प्रेजेन्ट भ्यालु हो
ठिक छ। अब यो नेट प्रेजेन्ट भ्यालु निकालिन्छ कसरी भन्ने कुरा चाहिँ मैले तपाईलाई अब बुझाउन गइरहेको छु र यसलाई चाहिँ तपाईले एकदमै ध्यान दिएर सुन्नु होला। नेट प्रेजेन्ट भ्यालु निकाल्नुभन्दा पहिला हामी के गर्छौँ त, कसरी निकाल्छौँ त्यो चाहिँ तपाईले ध्यान दिनु होला है। सबभन्दा पहिला एनपीवी को फर्मुला लेख्छौँ। पहिला हामीले एनपीवी को फर्मुला हुन्छ पीवी अफ इनफ्लो माइनस पीवी अफ आउटफ्लो। ठिक छ, पीवी अफ आउटफ्लो। सो पीवी अफ इनफ्लो लिने बेलामा अब चाहिँ मैले यसलाई तपाईलाई क्लियर पार्छु है त। यसलाई मैले क्लियर पार्छु। जुन हामी यसमा यहाँ तपाईले हेर्नु होला है, यहाँ जुन हामीले यो निकालेका थियौँ CF80, यो त प्रत्येक वर्षको हामीले निकाल्छौँ हैन। प्रोजेक्टको त 1 वर्ष मात्रै हुँदैन, हामीले डिफ्रेन्ट इयरमा निकालेका हुन्छौँ। 1 2 3 4 5 वर्ष 6 वर्ष कति वर्षको छ। सो डिफ्रेन्ट उमा निकालेका हुन्छौँ। सो हामीले कसरी एनपीवी निकाल्छौँ त्यो चाहिँ हेर्नु होला है। पहिला हामीले के लिन्छौँ त, सपोज इयर लिन्छौँ। इयर लिने बेलामा 1 2 3 4 5 वर्षको सपोज प्रोजेक्टको के छ त, लाइफ छ, त्यति लियौँ। अब त्यसपछि हामीले के लिन्छौँ, यहाँ सी फ्याट लिन्छौँ कि प्रत्येक वर्षमा मेरो कति सी फ्याट भइरहेको छ त, कति सी फ्याट मेरो क्यास फ्लो आफ्टर ट्याक्स छ त। त्यो त हामीले यही निकालिसकेका हुन्छौँ स्टेप 2 मा। किनकि स्टेप 1 मा हामीले के निकाल्यौँ, क्यालकुलेसन अफ इनिशियल क्यास आउटफ्लो। स्टेप 2 मा के निकाल्यौँ, क्यालकुलेसन अफ क्यास फ्लो आफ्टर ट्याक्स। अनि नम्बर 3 मा मात्रै कुन टेक्निक दिएको छ क्वेसनमा त्यो टेक्निक एप्लाई गर्छौँ। कुनै पनि टेक्निक भनेको छ भने हामीले जहिले पनि एनपीवी एप्लाई गर्छौँ। सो अब हामीले के गर्छौँ त, यहाँ चाहिँ कुनै अमाउन्ट मेरो हुन्छ। सपोज यहाँ मैले 20,000 लेखेँ, यहाँ मैले 30,000 लेखेँ है। यो चाहिँ मैले इक्जाम्पल लिइरहेको छु कसरी एनपीवी निकाल्ने भन्ने कुरा। प्रत्येक वर्षमा मेरो के न के सिफ्याट आएको हुन्छ। 40,000 50,000 60,000। ठिक छ। त्यसपछि तपाईँले के गर्नुहुन्छ त, प्रेजेन्ट भ्यालु फ्याक्टर लिनुहुन्छ। प्रेजेन्ट भ्यालु फ्याक्टर अब तपाईँले कसरी लिनुहुन्छ भन्दाखेरि यो चाहिँ तपाईँले क्वेसनमा कस्ट अफ क्यापिटल तपाईँलाई दिएको हुन्छ। कस्ट अफ क्यापिटल चाहिँ तपाईँलाई कति % दिएको छ हैन, 10% छ कि 12% छ कि 15% छ कि 8% छ कि कति % छ, त्यो अनुसारले तपाईँ के गर्नुहुन्छ त, प्रेजेन्ट भ्यालु फ्याक्टर निकाल्नुहुन्छ। कसरी निकालिन्छ, सपोज तपाईँलाई 10% को प्रेजेन्ट भ्यालु फ्याक्टर के अरे 10% चाहिँ तपाईँको कस्ट अफ क्यापिटल छ भने तपाईँले त्यसलाई के गर्न सक्नुहुन्छ त है। यहाँ ध्यान दिएर सुन्नु होला। 1 बाई है, यो चाहिँ ध्यान दिनु होला है। कसरी निकाल्नुहुन्छ प्रेजेन्ट भ्यालु फ्याक्टर, 1 बाई 1 प्लस कति चाहिँ तपाईँको पर्सेन्टेज छ त। जस्तै 10% छ भने 10% छ भने तपाईँले 0.1 गर्नुहुन्छ। त्यस्तै 11% छ भने 0.11 गर्नुहुन्छ हैन, 0.11 गर्नुहुन्छ। 12% छ भने 1 प्लस 0.12 गर्नुहुन्छ हैन। 13% दिएको छ भने 0.13 गर्नुहुन्छ। सो कति पर्सेन्ट छ त्यो चाहिँ तपाईँले ध्यान दिनु होला। ठिक छ। त सपोज मेरो यहाँ 12% को प्रेजेन्ट हैन कस्ट अफ क्यापिटल दिएको छ भने हामीले के गर्छौँ त, 1 बाई 1.12 गर्छौँ। त यहाँ हेर्नु होला है, 1 बाई 1.12 गर्नुहुन्छ भने तपाईँको के आउँछ त, प्रेजेन्ट भ्यालु फ्याक्टर आउँछ 1 वर्षको फर्स्ट इयरको इन्डमा। त 0.8928। त हामीले यहाँ के लेख्छौँ, 0.8928। अब मलाई सेकेन्ड इयरको चाहियो त फेरि एकचोटि इक्वल टु थिचिदिनुहोस्। ठिक छ। अब यो के आयो त, 0.2 इयरको आयो। ठिक छ, 7972। थर्ड इयरको चाहियो फेरि इक्वल टु थिचिदिनुहोस् है। तपाईँ इक्वल टु मात्रै थिच्दै जानुहुन्छ भने तपाईँसँग सबै प्रत्येक वर्षको चाहिँ के हुन्छ त, आउँदै जान्छ। ठिक छ। त्यस्तै फेरि इक्वल टु गर्नुहोस्, तपाईँको अर्को अमाउन्ट आयो त 0.6355। त्यस्तै फेरि इक्वल टु गर्नुहुन्छ भने तपाईँको के आउँछ अब 0.5674। यो चाहिँ प्रत्येक वर्षको के हुन्छ, आउँदै जान्छ। र यो आइसकेपछि अब तपाईँले यहाँ के गर्नुहुन्छ त, अब प्रेजेन्ट भ्यालु तपाईँले लिनुहुन्छ। प्रेजेन्ट भ्यालु कसरी लिनुहुन्छ त, यो अमाउन्टलाई र यो अमाउन्टलाई मल्टिप्लाई गरेर यहाँ लेख्ने, यो यसलाई मल्टिप्लाई गरेर यसलाई र यसलाई मल्टिप्लाई गरेर यहाँ लेख्ने, यसलाई सबै गर्दै गर्दै यहाँ चाहिँ हामीले लेख्छौँ, सबै अमाउन्ट लेखिदिन्छौँ। अनि अब हामीले के गर्छौँ त, यहाँ यसलाई चाहिँ टोटल गरिदिन्छौँ। यसलाई अब के गर्छौँ, हामीले टोटल गरिदिन्छौँ। यहाँ अमाउन्ट आउँछ। यो अमाउन्ट मेरो के हो भन्दाखेरि यसलाई हामीले के भन्छौँ, पीवी अफ इनफ्लो भन्छौँ यसलाई। यो के हो त, किनकि यो क्यास फ्लो आफ्टर ट्याक्स मैले सुरुमै तपाईँलाई भनेको थिएँ कि ट्याक्स काटिसकेपछि मेरो क्यास इनफ्लो कति भइरहेको हो त, त्यो मैले भनेको थिएँ तपाईँलाई सुरुमा। सो यो के हो त, इनफ्लो हो। त यो के हो, पीवी अफ इनफ्लो, किनकि हामीले प्रेजेन्ट भ्यालुमा ल्यायौँ। त इनफ्लोको के हो त, यो प्रेजेन्ट भ्यालु हो। ठिक छ। यसलाई हामीले के भन्छौँ, प्रेजेन्ट भ्यालु अफ क्यास इनफ्लो। त यसलाई अब हामीले के गर्छौँ, यहाँ प्रेजेन्ट भ्यालु अफ क्यास इनफ्लोको ठाउँमा राखिदिन्छौँ। माइनस अब जुन हामीले फर्स्टमा जुन कुरा सिकेका थियौँ, यहाँ क्यास आउटफ्लो निकाल्ने जुन सिकेका थियौँ यो हैन। त यहाँ हामीले यो त के हो, प्रेजेन्ट भ्यालुमै हुन्छ, किनकि आजै मेरो कति क्यास आउटफ्लो भइरहेको छ हामीले निकालेका छौँ नि त। यो त जहिले पनि प्रेजेन्ट भ्यालुमै हुन्छ, यसलाई हामीले प्रेजेन्ट भ्यालुमा ल्याउनु पर्दैन, यो जहिले पनि प्रेजेन्ट भ्यालुमै हुन्छ। ठिक। सो यसलाई तपाईँले गर्न सक्नुहुन्छ। यति गर्नुहोस्।
हैन, या त यो कुन केस तपाईँलाई दिएको छ हैन, त्यो केस अनुसारले तपाईँले इनिसियल क्यास आउटफ्लो निकाल्नुहुन्छ र त्यो इनिसियल क्यास आउटफ्लो तपाईँले यहाँबाट चाहिँ के गर्नुहुन्छ त पिबी अफ आउटफ्लोको सट्टामा यहाँ राख्नुहुन्छ र यो अमाउन्ट घटाइसकेपछि अब तपाईँसँग के आउँछ त एनपिबी आउँछ। यो हाम्रो के हुन्छ नेट प्रेजेन्ट भ्यालु। नेट प्रेजेन्ट भ्यालु मतलब आजको दिनमा मसँग यो प्रोजेक्टबाट हैन कस्ट अफ क्यापिटललाई काटिसकेपछि बचेको अमाउन्ट हो। ठीक छ, अब यसमा एक्सेप्ट वा त रिजेक्ट कसरी गर्ने भन्ने कुरो हुन्छ। सो एनपिबी यदि ग्रेटर देन 1 छ भने, एनपिबी यदि ग्रेटर देन 1 छ भने तपाईँले एक्सेप्ट गर्नुहुन्छ हैन, एक्सेप्ट गर्नुहुन्छ। त्यस्तै एनपिबी लेस देन 1 छ भने तपाईँले रिजेक्ट गर्नुहुन्छ हैन, लेस देन 1 छ भने तपाईँले रिजेक्ट गर्नुहुन्छ र एनपिबी तपाईँको 0 आयो भने तपाईँसँग अब चोइस रहन्छ, तपाईँले एक्सेप्ट गर्नुहोस् अथवा रिजेक्ट गर्नुहोस् भनेर। ठिक, द्याट्स योर चोइस। त्यस्तै पेब्याक पिरियड जुन हामीले पढेका थियौँ, पेब्याक पिरियडमा चाहिँ निकाल्ने तरिका के रहन्छ त पेब्याक पिरियडमा के रहन्छ तपाईँले त्यो पनि हामीले सबै चाहिँ पछाडि मैले तपाईँलाई भन्छु नै कि पेब्याक पिरियडमा चाहिँ डिसिजन क्राइटेरिया कस्तो हुन्छ भन्ने कुरा। ठिक छ, अब हामी जाऊँ एनपिबी त हामीले हेऱ्यौँ हैन, एनपिबी हामीले हेऱ्यौँ। एनपिबीसम्म चाहिँ आज हामी गरौँ हैन, योभन्दा पछाडिको चाहिँ मैले तपाईँलाई अर्को पार्टमा सिकाउँछु। ठिक छ, आज चाहिँ हामीले एनपिबीसम्मै राखौँ र यसमा भिडियोलाई बन्द गर्नुभन्दा पहिला मैले तपाईँलाई एउटा कुरा चाहिँ भन्न चाहेँ। ठिक छ, मैले एउटा कुरा चाहिँ मात्रै तपाईँलाई भनिदिन्छु। के हुन्छ भन्दाखेरि कुनै क्वेसनमा तपाईँलाई के दिएको हुन्छ कि सपोज मलाई 1 लाखको चाहिँ एउटा मेसिन छ है, 1 लाखको के छ त एउटा मेसिन छ र मैले यसलाई चाहिँ 80,000 रुपियाँ मैले फर्स्ट इयरमा पेड गरिरहेको छु र 20,000 चाहिँ मैले के गर्छु भन्दाखेरि फर्स्ट इयरको एन्डमा पे गर्छु। यो त मेरो के हो सुरुमा जति बेला मैले किन्छु सुरुमै यसलाई मैले चाहिँ के गर्छु पेड गरिदिन्छु, 80,000 चाहिँ मैले सुरुमै पेड गरिदिन्छु। तर यो 20,000 जुन छ नि त्यो चाहिँ कहिले पेड गरिन्छ अरे इन्ड अफ फर्स्ट इयर। सपोज अब इन्ड अफ फर्स्ट इयर पनि भन्न सक्छ, इन्ड अफ सेकेन्ड इयर पनि भन्न सक्छ, इन्ड अफ थर्ड इयर पनि भन्न सक्छ। ठिक, सो तपाईँसँग दुईवटा चोइस रहन्छ है यसको ट्रिटमेन्ट गर्नलाई। तर मैले चाहिँ जहिले पनि एउटा कुरालाई प्रिफरेन्स दिन्छु, त्यो चाहिँ के हो भन्दाखेरि यो जुन मेरो फर्स्ट इयरमा को लास्टमा मैले यो 20,000 को पेमेन्ट गर्छु। अब मैले तपाईँलाई के भने 1 लाखको कुनै फिक्स एसेटको कस्ट हो, कुनै प्रोजेक्टको कस्ट हो, 80,000 चाहिँ मैले सुरुमै तिर्दिएँ, 20,000 चाहिँ मैले फर्स्ट इयरको लास्टमा तिर्छु भनेपछि के तपाईँको यो जुन तपाईँले क्यास आउटफ्लो निकाल्नु भएको छ सुरुमा, यो जुन तपाईँले इनिसियल क्यास आउटफ्लो निकाल्नु भएको छ त्यसमा हामी कसरी गर्छौँ त अब कस्ट अफ एसेटमा 1 लाखै लेख्ने कि 80,000 लेख्ने हैन, कि 80,000 मा 20,000 यतिकै जोड दिने, के गर्ने त भन्ने कुरो चाहिँ तपाईँ कन्फ्युज हुन सक्नुहुन्छ। सो यसलाई के ट्रिटमेन्ट गर्नुहुन्छ भन्ने कुरा चाहिँ मैले तपाईँलाई अहिले एकछिनमा भनिदिन्छु। यसरी गर्नु होला है, पहिला कस्ट अफ एसेटमा 80,000 प्लस यतिकै चाहिँ 1 लाख रुपियाँ नलेख्नु होला है। यदि तपाईँलाई कुनै अमाउन्ट फर्स्ट इयर अथवा सेकेन्ड इयरमा पे गरिरहेको छ भने यतिकै चाहिँ नलेख्नु होला। जुन सुरुमा पेड भइरहेको छ त्यो त यतिकै हुन्छ किनकि त्यो प्रेजेन्ट भ्यालुमै छ। तर यदि कुनै अमाउन्ट फर्स्ट इयरको इन्डमा अथवा सेकेन्ड इयरको अथवा थर्ड इयरको इन्डमा तिरिरहेको छ भने त्यसलाई चाहिँ हामीले सबभन्दा पहिला के गर्नुपर्छ प्रेजेन्ट भ्यालुमा ल्याउनुपर्छ। सो अब हामीले के गर्छौँ यसलाई त पिबी अफ रुपिस 20,000 यसलाई चाहिँ हामीले के गर्छौँ 20,000लाई चाहिँ प्रेजेन्ट भ्यालुमा ल्याइदिन्छौँ अनि बल्ल हामीले जोड्छौँ। ठिक छ, सो त्यो चाहिँ हाम्रो के हुन्छ त कस्ट अफ एसेटमा एड गर्नुपर्छ 80,000 प्लस 20,000 को प्रेजेन्ट भ्यालु। अब यहाँ चाहिँ फर्स्ट इयरको इन्डमा मैले भनेको छु, सेकेन्ड इयरमा भन्दा चाहिँ तपाईँले सेकेन्ड इयरको प्रेजेन्ट भ्यालु फ्याक्टर लिनुहोस् अनि त्यसलाई मल्टिप्लाई गरिदिनुहोस्। फर्स्ट इयरको इन्ड छ भने फर्स्ट इयरको प्रेजेन्ट भ्यालु फ्याक्टर लिनुहोस् अनि त्यसलाई चाहिँ मल्टिप्लाई गरेर लेखिदिनुहोस्। अब प्रेजेन्ट भ्यालु फ्याक्टर कसरी लिने त त्यही तपाईँलाई क्वेसनमा कस्ट अफ क्यापिटल दिएको हुन्छ, त्यसको चाहिँ अब 1 वर्ष 2 वर्ष कतिको तपाईँलाई दिएको छ त्यो अनुसारले लिनुहोस् अनि मल्टिप्लाई गरेर तपाईँले यहाँ लेख्न सक्नुहुन्छ। यति ठिक छ। सो यति भइसकेपछि आजले हामीले यति नै गर्छौँ। ठिक छ, अर्को भिडियोमा मैले तपाईँलाई चाहिँ अगाडिको कन्सेप्टहरूलाई रिभाइज गराउँछु र मसँग अहिले धेरै कन्सेप्टहरू छ क्यापिटल बजेटिङको रिभिजन गर्नलाई र तपाईँले सुरुमै प्रमिस गरेँ कि एकदम दामी तपाईँलाई चाहिँ कन्सेप्ट मैले यहाँ बुझाउँछु। सो प्लिज स्टिक विथ मी है। भिडियोहरू चाहिँ पाइराख्नलाई तपाईँले च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ, बेल बटनलाई चाहिँ थिच्न नबिर्सनु होला र आफ्नो यदि तपाईँलाई भिडियो मन परिरहेको छ भने आफ्नो साथीभाइहरूलाई पनि सेयर गर्नु होला। ठिक छ, आजलाई हामीले यति नै गर्छौँ। थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो। टेक केयर, बाई बाई एन्ड अल द बेस्ट फर द एक्जाम्स।